दर्शकवृन्द, हरिबोधनी एकादशी जुन एकादशीहरुको नि सबैभन्दा ठूलो पर्व मान्ने गरिन्छ यसलाई। र यतिखेर हामी हेर्न सक्छौँ यहाँनिर सबै यो फुल तारिरहेको, यहाँनिर सबैले फुल तारिरहनु भएको छ। यहाँ उतापट्टि साइडमा मेला लागिरहेको छ। हामी यो एउटा पुलमा, यो एउटा सानो पुलमा, यो पुलमा बसेर तपाईँहरू बिचमा आज पनि यो दृश्य लिएर उपस्थित भएका छौँ। लगभग 2 वर्ष कोभिडको कारणले दर्शकवृन्द यो मेला लागेन, यो पर्व मनाइएन, यो पर्वलाई स्थगित गरियो। यो पर्व मात्रै होइन दर्शकवृन्द, धेरै पर्वहरू यो बिचमा सबै मिलेर सबै जमघट भएर मनाउन सकिएन। लगभग 2 वर्ष पछाडि यतिखेर यो ठाउँमा एउटा योभन्दा अगाडि जसरी नै अहिले ठुलो पर्व लागिरहेको छ, मेला लागिरहेको छ, हरिबोधनी एकादशीको दिनमा यो ठाउँमा योभन्दा अगाडि पनि श्रद्धालु भक्तजनहरू लगायत यो ठाउँमा फुल तार्नका लागि यो फुल लिएर आउने, फुलको डोली ल्याउने थुप्रो हुनुहुन्थ्यो। तर यो 2 वर्ष कसैले पनि ल्याउन पाउनु भएन। अहिले हामी हेर्न सक्छौँ यहाँ थुप्रो फुलको डोलीहरू आएको छ, थुप्रो फुल यहाँ तारिएको छ। यहाँभन्दा तलपट्टि दर्शकवृन्द हामी यो सेतीमा छौँ, सेतीभन्दा माथिपट्टि छौँ, यहाँ तल सेतीको खोप छ, तल जान सकिँदैन। र यो पुलको माध्यमबाट यहीँबाट फुल तार्ने गरिन्छ। आज पनि यो ठाउँमा हामी तपाईँहरू बिचमा यहीँको यो मेलाको दृश्य लिएर उपस्थित भएका छौँ। के भइरहेको छ यहाँ, के भइरहेको छ, कसरी फुल तार्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोही कतै नाच्दै हुनुहुन्छ, कोही कतै बजाउँदै हुनुहुन्छ, कोही यो मेला मात्रै हेर्नका लागि भएर आउनु भएको छ, हामी यही सिलसिलामा यही ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, अब हामी तपाईँलाई मेलामा के हुन्छ आजको दिनमा त्यो सबै विषयवस्तुहरू तपाईँहरू बिचमा हामीले देखाउनेछौँ।
भरेन सबै दिन त।